आदरणीय दर्शकवृन्द, हामी चक्रपथ सफाई महाअभियानको 54 हप्तामा छौँ। 54 हप्तासम्म आइपुग्दा हामीले नयाँ बस पार्क क्षेत्रबाट सुरु गरेको यो कार्यक्रम आज एयरपोर्ट छेउमा अर्थात् तिलगङ्गा अस्पताल छेउमा आइपुगेका छौँ। चक्रपथको जुन क्षेत्र छ त्यसलाई खाली गरेर अर्थात् बाटोलाई बाटोकै रूपमा रहन दिने गरी व्यवस्था गर्ने सिलसिलामा यहाँ केही टहराहरू भत्काउनु परेको अवस्था छ। यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। पूर्व सूचना अनुसार यहाँका टहराहरू भत्काइएका छन्, फोहोर मैला टिपेर गाडी भर्ने काम भइरहेको छ र यसले अलिकति परिवर्तन ल्याइरहेकोले हाम्रो अभियान अगाडि बढिरहेको छ। आज पूर्व स्वास्थ्य मन्त्री प्रतिनिधि सभा सदस्य माननीय गगन थापाज्यू कार्यक्रममा आउनुभएको छ र यो कार्यक्रम सुरु भए पश्चातका केही दृश्यहरू म तपाईँलाई देखाइरहेको छु। केपी भाइलाई छुटकरीमा आफ्नो भनाइ राख्नको लागि म आग्रह चाहन्छु। र म आज तपाईँहरूलाई के भन्न चाहन्छु भने म केही समय अघि 50 हप्तामा सरको 50 हप्तामा पनि म सहभागी भएको थिएँ र उहाँले एक कुरा भन्नुभएको थियो कि ठाउँमा तपाईँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। मेरो आफ्नो निर्वाचन वास्तवमा कि आफै सफा हुनुपर्ने हो, यो ठाउँ फोहोर गर्नुहुन्न भन्ने कुरा थाहा नपाउने मान्छे सम्भवतः काठमाडौँमा कोही पनि हुनुहुन्न, तर हामी सबै हप्तै पछि सफा पनि गरिरहेका छौँ, नदी पनि सफा गरिरहेका छौँ, ठाउँहरू सफा गरिरहेका छौँ। अलि तल पनि हाम्रो साथीहरू त्यहाँ अहिले रुद्रमतीको सफाइ अभियानको साथीहरू सफाइ गरिराख्नु भएको छ, तर सँगसँगै फोहोर गर्ने क्रम पनि रोकिएको छैन। तर कुनै एउटा दिन आउला जुन दिन यो सबै हामीले यसरी सफाइको अभियान चलाइराख्नु नपर्ला, त्यही दिनको अपेक्षा पनि गर्ने हो, त्यस दिनका निम्ति प्रयत्न पनि गर्ने हो। र यो अभियानमा जुन तपाईँको साथीहरूलाई मेरो ठुलो सम्मान पनि छ र कतिपय साथीहरूले कहिलेकाहीँ प्रश्न गर्नुहुन्छ यसको अभियानबाट सरसफाइ हुन्छ कि हुँदैन, कति हुन्छ, टुङ्गिन्छ कि टुङ्गिँदैन, त्यो आफैमा महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा यसका निम्ति जोडिने साथीहरूले के सोचेर योसँग जोडिनु भयो भन्ने कुरा महत्त्वपूर्ण हो। अरूले फालेको फोहोर पनि म सफा गर्छु भनेर भन्दै गर्दा त्यसले समाजमा कस्तो जागरण ल्याउनका निम्ति प्रयत्न गर्नुभयो त्यो महत्त्वपूर्ण कुरा हो। मैले अस्ति पनि साथीहरूलाई भने काठमाडौँभन्दा बाहिर जाँदै गर्दा थुप्रै थुप्रै जिल्लाहरूमा स्थानीय क्लबका युवा साथीहरू शनिबारको दिन चाहिँ कार्यक्रम नराख्नु होला है दाइ भनेर आउनुहुन्छ, किनभने शनिबार त हाम्रो सरसफाइ कार्यक्रम छ, नदीको सरसफाइ छ, हामीले टोल सरसफाइ राखेका छौँ, देशभरि फैलिएको छ र त्यस बागमतीको सरसफाइबाट सुरु भएको कुरा अरू नदीको सरसफाइ रिङ रोड सरसफाइ हुँदै हुँदै देशैभरि फैलिएर गएको छ र यो सरसफाइमा मात्र सीमित रहँदैन, रहनु पनि हुन्न। यसलाई नागरिकलाई आफ्नो कर्तव्यको बोध गराउने हो यो आफूले, किनकि यो सडकमा फोहोर फाल्ने मान्छेले जसले फोहोर फाल्नु भएको छ उसले बेलुका एक जुन फोहोर फालेको दिनमा काहीँ न काहीँ गएर नेपाल सरकारको बारेमा केही न केही टिप्पणी गर्नुभएको छ, नेताको बारेमा केही न केही भन्नुभएको छ, देशका बारेमा केही न केही भन्नुभएको छ, यस्तो भएकोले देश बिग्रियो भन्नुभएको छ, यस्तो भयो हाम्रो प्रधानमन्त्री, यस्तो भयो देश, यो भयो त्यो भयो भन्नुभएको छ, तर सँगसँगै त्यो आफूले फोहोर फाल्ने कुरा आफूले गरेको त्यो गलत आफ्नो गल्तीको त्रुटिको बोध भने भएको छैन। त्यो नागरिकलाई आफ्नो कर्तव्यको बोध गराउने अभियान हो भन्ने म ठान्छु। यो हामीले जहाँ अधिकारको कुरा गर्छौँ अधिकार त्यसै प्राप्त हुन प्रत्येक अधिकारसँग राइटसँग रेस्पोन्सिबिलिटी पनि आउँछ, ड्युटी पनि आउँछ, कर्तव्य पनि सँगसँगै आउँछ। काठमाडौँ सफा पाउने हाम्रो अधिकार हो भने काठमाडौँमा फोहोर नफाल्ने हाम्रो कर्तव्य, हामी अधिकारको माग सँगसँगै कर्तव्यलाई पनि सँगसँगै लिएर जानुपर्छ। त्यहीसँग जोडिएको अभियान हो यो अभियानमा आज फरक क्षमता भएको हाम्रो साथीहरू जसले हाम्रो राष्ट्रको हाम्रो आफ्नो प्रतिष्ठा सुरक्षाका निम्ति जीवनको एउटा महत्त्वपूर्ण समयमा ठुलो योगदान पुऱ्याउनु भएको छ, साथीहरू आज हाम्रो कार्यक्रममा सहभागी हुनुभएको छ, म तपाईँहरूको हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरू हाम्रो निधि पनि हो, हाम्रो पुँजी पनि हो र उहाँहरूको सहभागिताले मलाई लाग्छ अर्को एउटा सन्देश पनि दिएको छ कि हामी कतिपय सन्दर्भहरूमा यो विषयलाई बडो असंवेदनशील गरेर राख्ने गर्छौँ, उहाँहरू हामीहरू जस्तै हो, उहाँहरूको क्षमता हाम्रोभन्दा फरक छ, त्यसलाई हामी आजभोलि डिसेबल पनि भन्दैनौँ, डिफ्रेन्टली एबल भनेर भन्छौँ। फरक क्षमता भएको साथीहरू यहाँभित्र हुनुहुन्छ र उहाँहरूको पनि राइट छ, उहाँहरूको पनि अधिकार छ, यो राजधानी हो। अहिले सरसफाइ गर्दै गर्दै जाँदै गर्दा हामी अलिक अगाडि गएपछि देख्छौँ, कतिपय ठाउँमा हामी जान सक्छौँ तर धेरै ठाउँमा उहाँहरू जान पाउनुहुन्न,
तर यो सडकमा त हाम्रो भएको जस्तै अधिकार उहाँको पनि छ, सडकमा हाम्रो भएको हिँड्न पाउने जस्तै हक उहाँहरूको पनि छ। तर काठमाडौँ जस्तो अरू ठाउँमा त पुरै छोड्यो, राजधानीमा समेत पूर्वाधार बनाउँदै गर्दाखेरि हामीले सबैभन्दा पहिलो प्रायोरिटी उड्ने गाडीलाई, त्यसपछिको प्रायोरिटी हिँड्ने मान्छेलाई, अनि हामीले कहिले पनि नसम्झेको भनेको फरक क्षमता भएको साथीहरूले उहाँले पनि हिँड्नुपर्छ भनेर हामीले सडक बनाउँदै गर्दा सम्झेका छैनौँ, त्यतातिर ध्यान पुऱ्याएका छैनौँ। यो सँगसँगै सफाई अभियानमा उहाँहरूको सहभागिताले हामी सबैलाई पनि त्यसको बोध गराउँछ र काठमाडौँमा पूर्वाधार बनाउँदै गर्दा फरक क्षमता भएको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि राइट छ भन्ने कुरालाई सँगसँगै राखेर बन्दै जाँदै गर्दाखेरि त्यसले सायद सफाइको अभियानलाई अरू जिल्लाहरूतिर फैलाएको जस्तै यो सोचलाई पनि अरू जिल्लाहरूतिर फैलाएर लिएर जान्छ होला भन्ने अपेक्षा गर्दै यो अभियानमा आउनुभएको सबै साथीहरूलाई एकपल्ट फेरि हार्दिक स्वागत गर्दै यसको निरन्तरता भइ नै रहेको छ, यसको अझै यसले निरन्तरता प्राप्त गरोस्। पहिलाभन्दा धेरै फरक हामी आफैले महसुस पनि गरेका छौँ, यो सिङ्गल रिङ रोड भरि यसरी फैलिँदै जाओस् यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। साथीमा चाहिँ साथी होला के फरक पर्दैन। फणिराम पौडेलज्यू, नारायण ताली बजाएर स्वागत गर्ने प्लिज। नारायण दलवारीज्यू लागि हामी सबैमा आग्रह चाहन्छौँ। त्यसै गरी मोहन बस्नेतजी हुनुहुन्छ, मोहन बस्नेतजी हुनुहुन्छ, लीलाबहादुर कटवालजी हुनुहुन्छ, त्यसै गरी महेश्वर केसीजी हुनुहुन्छ, महेश्वर केसीज्यू तपाईँले चाहिँ नाम हेरेर चाहिँ सोच्नु प्लिज। र यसै गरी कटुवाल हेल्थ नेटवर्क नेपाल हुनुहुन्छ, संस्थाबाट हुनुहुन्छ प्लिज, को हुनुहुन्छ यसको अध्यक्ष। वर्षसम्म आइपुग्न हार्दिक अभिनन्दन गर्न चाहन्छ, यहाँको आफ्नो बढाउनु छ। आइबिसीजी हुनुहुन्छ, साटोलाई केही फरक पर्दैन, यहाँको चाहिँ हामी एकदम सर्टेन सर्ट समय छ हामी। र यो रहेको चाहिँ अभिनन्दन र सम्मान पत्र चाहिँ हामी एकजना सरले टिम लिडरलाई लिइदिएर चाहिँ गरिदिनु होला प्लिज। विष्णु अधिकारीजी हुनुहुन्छ, एकजना लिइदिनु होला प्लिज। विष्णु यो दुवै सरलाई आसन गर्दा हुन्छ, उहाँले पुऱ्याइदिनुहुन्छ। थापाज्यूलाई अनुरोध गर्दछु एकछिन नारा लगाइदिनु। हामीले हाम्रो घर आँगन सफा गर्ने हामीले हाम्रो घर आँगन सफा गर्न हामी हाम्रो घर आँगन सफा गर्न हामीले नगरे कसले गर्ने हामीले नगरे कसले गर्ने हामीले नगरे कसले गर्ने अहिले नगरे कहिले गर्ने अहिले नगरे कहिले गर्ने अहिले नगरे कहिले गर्ने हाम्रो अभियान जारी छ जारी छ जारी छ हाम्रो अभियान जारी छ जारी छ जारी छ हाम्रो अभियान जारी छ जारी छ जारी छ। धन्यवाद। तपाईँको अगाडि देखिरहनु भएको छ, तपाईँहरूले काठमाडौँ महानगरपालिकाको गाडी आएको छ, काठमाडौँ महानगर प्रहरीहरू आउनु भएको छ र नेपालमा कानुनी राज्य छ भने तपाईँहरूले यसरी सार्वजनिक ठाउँ बिच्न पाइन्न, यो अपराध हो, नेपाल माथिको अत्याचार हो यो। त्यस कारणले हामीले भएको छ भने ढुक्क हुनुहोस्, हामी तपाईँहरूको लागि खेती हुने काम गरिरहेका छैनौँ, तपाईँको निजी सम्पत्तिमाथि हस्तक्षेप गरिरहेका छैनौँ, हामी राज्यलाई हामी यो राज्यले दिएको अधिकारलाई प्रयोग गर्दै कानुनी राज्यको दायरामा ल्याउन प्रयास गरिरहेका छौँ। काम
भनेको त हामी स्वस्थ र हराभरा काठमाडौँमा बाँच्न चाहन्छौँ। यदि यो अधिकार कसैले यो अधिकार कसैले खोसिदिन्छ भने हामी त्यो अधिकारको रक्षा गर्नको निम्ति एउटा कर्तव्य पुरा गर्नेछौँ। त्यो कर्तव्य भनेको राष्ट्रको रक्षाको निम्ति हामी अगाडि बढ्ने हो। तसर्थ अहिले यहाँ जनसमुदायहरू तपाईँहरू सम्पूर्णलाई एउटा अनुरोध छ, तपाईँले यदि मैले आफ्नो सम्पत्तिहरू व्यवस्थापन गरिदिनु तपाईँको निजी सम्पत्तिको रक्षा होस् भन्ने हामी चाहन्छौँ। तपाईँको व्यवसाय तपाईँले सुरक्षित व्यवसाय गर्न पाउने तपाईँको अधिकार